हस् धन्यवाद. यो सहभागिता निकै घटेर गयो तत्कालै. अब यसलाई हामी अन्त्य गरौँ कि कही वक्ता हुनुहुन्छ नत्र हामीले एउटा ड्राफ्ट तयार गरेका छौँ पेसागत व्यवसायी तथा बुद्धिजीवीहरूको अपिल भनेर. म यो पढेर सुनाउने अनुमति चाहन्छु र यो सभाले यसलाई अनुमोदन गरिदियो भने आजको उपस्थितिबाट यो अपिल हामी सार्वजनिक रूपमा पठाउनेछौँ. म यसलाई पढ्ने अनुमति चाहन्छु. नेपालको लोकतान्त्रिक आन्दोलनको एकमात्र अग्रणी पार्टी नेपाली काङ्ग्रेस हो भन्नेमा दुई मत छैन. 2007 सालमा राणा शासनको अन्त्य गर्नका लागि गरेको आन्दोलन नेपाली काङ्ग्रेसको एक्लो प्रयास थियो. 36 सालको जनमत सङ्ग्रहमा लोकतन्त्रका पक्षमा जनमत सिर्जना गर्ने काम पनि नेपाली काङ्ग्रेसले नै गरेको हो. 2046 सालको जनआन्दोलन र 2062-63 संयुक्त जनआन्दोलन नेपाली काङ्ग्रेसकै नेतृत्वमा सम्भव भएको हो. नेपालमा गणतन्त्र स्थापना पनि काङ्ग्रेसकै प्रतिबद्धता र प्रयत्नबाट सम्भव भयो. यस अर्थमा नेपाली काङ्ग्रेस लोकतन्त्रको पर्याय बन्दै आएको छ. लोकतन्त्रको स्थापना र पुनर्स्थापनाका लागि भएका आन्दोलनमा नेपाली नागरिकले आफूलाई लोकतन्त्रका पक्षमा उभ्याएका छन्. नेपाली नागरिकले जसरी हिजो कसैको दासत्व र अधीनस्थ स्वीकार गरेन त्यसरी नै कुनै पनि खाली तानाशाही वा अधिनायकवादका विपक्षमा आफूलाई उभ्याउँदै आएको छ. आम नेपाली नागरिकको यो चाहनाको सम्मान गर्नु सबैको कर्तव्य र दायित्व भएको छ. नेपाली नागरिकले निर्वाचित गरेको संविधान सभाले बनाएको नेपालको संविधान 2072 बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक शासन प्रणाली नागरिक स्वतन्त्रता मौलिक अधिकार मानव अधिकार बालिक मताधिकार आवधिक निर्वाचन पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्रको परिकल्पना गरेको छ. अहिलेको सन्दर्भमा यो नै आम नेपालीको चाहना हो. तर पछिल्लो समयमा नेपाली राजनीतिमा जुन खालको ध्रुवीकरण भएको छ यसबाट संविधानले प्रत्याभूत गरेका आम नागरिकका आधारभूत मौलिक अधिकारमाथि नै चुनौती आउन सक्ने सङ्केत गरेको छ. संविधानमा आमूल परिवर्तन गर्ने संसदीय व्यवस्थालाई नै बदल्ने 50 वर्षसम्म एक छत्र शासन गर्ने जस्ता चाहनाले नेपालीको अथक प्रयासबाट बनेको लोकतान्त्रिक गणतन्त्रात्मक संविधान र नागरिकको लोकतन्त्रको चाहनामाथि खेलबाड हुने खतरा बढेको छ. यस परिप्रेक्ष्यमा हामी विभिन्न पेसा र व्यवसायमा रहेका नागरिकहरू मुलुकमा लोकतन्त्रको संस्थागत विकास संविधानले परिकल्पना गरेको राष्ट्र निर्माण तथा सामाजिक सांस्कृतिक सद्भावका लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्र सम्भव छ भन्ने निष्कर्षमा पुगेका छौँ. तसर्थ प्रतिनिधि सभा र प्रदेश सभाका लागि हुन लागेको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजयी गराउन सबै पेसा व्यवसायका नागरिक तथा प्रबुद्ध वर्गमा हार्दिक अपिल गर्दछौँ. साथै निर्वाचनलाई नै बिथोल्ने गरी भइरहेका हिंसात्मक गतिविधि नियन्त्रण गरी निर्वाध रूपमा मतदान गर्ने अवस्था सिर्जना गरी आम नागरिकमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सरकारसँग हार्दिक अपिल गर्दछौँ. 2074 मङ्सिर 10 म यो र हामी जति उपस्थित छौँ हामीसँग उपस्थितिको सूची पनि छ. त्यस आधारमा यो समग्र बुद्धिजीवीहरूको अपिलका रूपमा हामी यसलाई सार्वजनिक गर्नेछौँ. यहाँहरूले जुन अनुमति दिनुभएको छ मतदाता भन्ने पनि राख्नु